भर्खरै नेपालले कालापानी र लिम्पियाथराको क्षेत्रबाट भारतीय फौज हट्यो। प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय प्रधानमन्त्रीलाई गरे सिधै फोन। दर्शकबिन नमस्कार, तपाईँ मेरो पोखरा टिभी मिठो अनलाइन टिभी एकसाथ हेरेर बस्नु भएको छ। सदाको झैँ आज पनि मैले सीमा विवादको विषयमा केन्द्रित भएर भिडियो तपाईँमा आज प्रस्तुत गर्न गइरहेको छु। कृपया भिडियो अन्तिमसम्म हेरी तपाईँ पनि साँच्चीको एउटा नेपाली हुनुहुन्छ भने यो भिडियो जतिसक्दो सेयर गरी साथ दिनुहुनेछ भन्ने म पूरा विश्वस्त रहेको छु। दर्शकबिन, आजको यो महत्त्वपूर्ण भिडियो सीमा विवादको विषयमा लिएर आएका छौँ। कृपया नेपालको गुमेको भाग फिर्ता पाउने अभियानमा तपाईँ पनि जुट्न चाहनुहुन्छ भने कृपया यस लेखेर कमेन्ट गरिदिनुहोला। सुरु गरौँ आजको मुख्य विषयवस्तु। प्रधानमन्त्री केपी शर्मा ओलीले सुदूरपश्चिममा गुमेको भूभाग फिर्ता ल्याउनका लागि तथ्य र प्रमाणको आधारमा भारतसँग औपचारिक वार्ता भइरहेको बताउनु भएको छ। भेटकोट नगरपालिका दुई छेलामा दैजी छेला औद्योगिक क्षेत्रको आज अपराह्न शिलान्यास गर्दै उहाँले गुमेको नेपालको भूभाग फिर्ता ल्याएर छोड्ने दृढता व्यक्त गर्नुभएको हो। दोधारी चाँदानी क्षेत्रमा भारतको महाकाली सन्धि बमोजिम 10 क्युसेक पानी नेपालको पाउनुपर्नेमा नपाएको अब प्राप्त गर्नका लागि भारतसँग वार्ता भइरहेको जानकारी दिँदै प्रधानमन्त्रीले 6 महिनाभित्र विस्तृत सर्भेको काम पुरा गरे, नहर निर्माण कार्य सुरु हुने बताउनुभयो र पछिल्लो समय कालापानी लेपुलेख र लिम्पियाधुराबाट घुमेको आफ्नो भूभाग छिटोभन्दा छिटो फिर्ता गर्ने सम्मको अभियान थालेको बताउनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग पछिल्लो पटक भेटवार्ता गर्ने तय गर्नुभएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीलाई महाकाली सिँचाइ आयोजना अन्तर्गत तेस्रो चरणको नहर निर्माण सुरु भइसकेको जनाउँदै प्रधानमन्त्रीले वर्षौंदेखि सिँचाइ हुन नसकेका क्षेत्रमा सोको प्रबन्ध गरी कृषि उत्पादनमा बढोत्तरी गर्ने व्यवस्था मिलाएको बताउनु भएको छ। उहाँले भन्नुभयो, पूर्व पश्चिम राजमार्ग चौडा गर्ने कार्य सुरु भइसकेको छ, अब मेचीदेखि महाकालीसम्म केही वर्षमै रेल कुद्छ। अव्यवस्थित बासोबासीलाई जग्गाधनी पूर्जा वितरण गर्ने र घुमेको भूभाग फिर्ता गर्ने अभियानमा लागेको उहाँले बताउनु भएको छ। जग्गा दिलाउने दस्तुर घटाउने सरकारले पुनर्विचार गर्ने जानकारी पनि प्रभाव कार्य हुने प्रधानमन्त्री जानकारी दिनुभएको छ। औद्योगिक क्षेत्र निर्माणपछि रोजगार प्राप्त हुने जनाउँदै प्रधानमन्त्रीले सिपीका सर तालिमबाट दक्ष जनशक्ति उत्पादक हुने, सुदूरपश्चिमका क्षेत्रमा विकासको गतिले तीव्रता पाउने बताउनु भएको हो। सो अवसरमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्ट, वन तथा वातावरण मन्त्री प्रेमबहादुर आलेमगर, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गैरीशंकर चौधरी र संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री गणेशयन ठगुनाले वर्तमान सरकारको नेतृत्वमा पश्चिमाञ्चल सुदूरपश्चिम र विकासको काँचोले फेरिरहने बताउनु भएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले महाकाली नदी बेचेको नभई फिर्ता ल्याएको बताउनु भएको छ। कञ्चनपुरको बेदकोट नगरपालिकामा दैजी छेला औद्योगिक क्षेत्र शिलान्यास गर्दै उहाँले फिर्ता ल्याएको बताउनु भएको हो। मैले धेरै गाली खाएँ, तपाईँहरूले थाहा होला, महाकाली सन्धि गरेर नदी बेच्यो भनेर आरोप लगाइन्छ। प्रधानमन्त्री ओलीले भन्नुभयो, नदी बेचेको होइन, यत्तिकै अर्काले लगिरहेको पानी आफ्नो खेतमा हाल्ने फैसला गरिएको हो, बेचेको होइन, फिर्ता ल्याइएको हो, उहाँले भन्नुभएको छ। उहाँले महाकालीको पानी नेपाली किसानको खेत खेतमा पुर्याउने योजना निर्माणाधीन अवस्थामा रहेको छिट्टै पुरा हुने बताउनु भयो। पछिल्लो समय भारतसँग वार्ता बसेर नेपालका घुमेका भूभाग फिर्ता ल्याउने अभियानमा आफू जुटेको बताउनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग पछिल्लो समय भेटवार्ता गर्ने योजना मिलाउनु भएको बताइएको छ। भारतीय स्थल सेनाध्यक्ष मनोजमुकुन्द नरवाणेलाई पछिल्लोचोटि ठाडो च्यालेन्ज दिँदै प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय फौजलाई छिटोभन्दा छिटो लिपुलेख र कालापानीको क्षेत्रबाट हटाउन र आफ्ना जनमानसलाई छिटोभन्दा छिटो मैदानमा उतार्न आग्रह समेत गर्नुभएको हो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको एक्लो प्रवृत्ति र गरिरहेको एक्लो हैकमका कारण नेपाली सेना पनि अब एक्सनमा उत्रिने भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले दिएको कडा निर्देशनका आधारमा नै नेपाली सेनालाई एक्सनमा उतार्ने बताइएको हो। महाकाली नदी बेचेको अभियोग लागेका नेपाली किसान र खेतखेतमा पुर्याउने योजना भए पनि निर्माणाधीन अवस्थामा रहेको र छिट्टै पुरा हुने बताएपछि नेपालका तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा र भारतका प्रधानमन्त्री पिभी नरसिंह रावेज 2052 माघ 19 गते महाकाली नदीको एकीकृत विकास सम्बन्धी महाकाली सन्धि भएको थियो। त्यो सन्धिको अवसरमा हित वितरित भएको र त्यसमा ओलीले महत्त्वपूर्ण कार्ययोजना बनाएको र त्यसलाई रोक्न विभिन्न प्रयास भइरहेको बताउनु भएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले पछिल्लो समय सांसद विघटन गरेपछि भइरहेका गतिविधिहरूलाई अन्त्य गर्न यस्ता खालका कार्यक्रमहरू ल्याएको जनमानसमा आउँदा
स्थायी रहेका छन्। दर्शकबिन तपाईं मेरो पोखरा टिभी हेरन भएको छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईंसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईंले अहिलेसम्म पनि मेरो पोखरा टिभीलाई सब्सक्राइब गर्नु भएको छैन भने अहिले नै सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। पछिल्लो समय विकास निर्माण सम्बन्धी कार्ययोजना गराइरहँदा भारतले अवरोध पुर्याउँदै आएको छ। पूर्वमा टिस्टा र पश्चिममा काँगडासम्मको भूभाग नेपालको हो भनेर फिर्ता गर्ने अभियानमा जुटिरहँदा भारतले आफ्नो महाकाली सन्धि भएको बताएको हो। यो सन्धि नेपालको हित विपरीत भएको र त्यसमा ओली महत्त्वपूर्ण भूमिका खेलेको समेत आरोप लगाउँदै आएका थिए। कार्यक्रममा प्रधानमन्त्री ओलीले वार्तामा सरकार सुदूरपश्चिममा ऐतिहासिक काम गरेको दावी गर्नुभएको छ। उहाँले दार्चुलामा गुमेको नेपाली भूभाग फिर्ता ल्याउने प्रक्रिया अगाडि बढेको बताउँदै हामीले यस क्षेत्रको मात्र होइन समग्र नेपालको भूमि समेटेर नक्सा र संवैधानिक समावेश गरिसकेका छौँ। अब यसले एउटा वातावरण बनेको छ, भारतसँग संवाद भइरहेको छ। कार्यक्रममा प्रधानमन्त्री ओलीले पश्चिममा सेती जलविद्युत आयोजनालाई राष्ट्रिय परियोजनाको रूपमा हेर्ने बताउनु भएको छ। निर्माण दावी गरे पनि उहाँले प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दा फैसला दुई तीन दिनभित्र हुन सक्ने भन्दै सङ्केत गर्नुभएको थियो र सङ्केतको पूर्ण निष्कर्ष निस्किसकेपछि उहाँले सांसद अगाडि बढ्ने फैसला नपाएको बताउनु भएको छ। हामीले चुनावको तयारी गरिसकेका छौँ, हुनसक्छ अबको दुई दिनभित्रै सांसद विघटनबारे फैसला हुन्छ उहाँले भन्नुभएको थियो। उहाँले सांसद पुनर्स्थापना भए देश अझै झन अस्थिरतातर्फ धक्रिने दावी गर्नुभएको थियो। सांसद फेरि पुनर्स्थापना भइसकेको छ। उहाँले भन्नुभयो, प्रधानमन्त्रीले प्रतिनिधि सभा पुनर्स्थापना भए आन्दोलन गर्छु भन्यो भन्दै गलत प्रचार गरिएको छ। मैले नारा जुलुस गर्छु भनेको होइन, देश विकासको आन्दोलन गर्छु भनेको हुँ। कार्यक्रममा उद्योग मन्त्री लेखराज भट्टले पश्चिमबाट विकसित सुरुवात भएको बताउनु भएको छ। अब विकासको सुरुवात पश्चिमबाट हुन्छ। उहाँले भन्नुभयो, पश्चिमले काँचोली भेट्छ, यो रोजगारी सिर्जना हुन, समृद्धिको ढोका ढकढकाउन हामी जस्तो सुकै अवस्थामा पनि पछि पर्ने छैनौँ। 2052 सालमा तत्कालीन प्रधानमन्त्री मनमोहन अधिकारीको नेतृत्वमा सरकारले दैजी छेला उद्योग औद्योगिक क्षेत्र स्थापना गर्यो। पहिलो पटक 2,00,000 बजेट विनियोजन गरेको थियो भने ओलीले शिलान्यास गर्नुभएको 9 अर्ब रुपियाँको लागतमा 5 वर्षभित्र निर्माण सम्पन्न हुने जनाइएको छ। औद्योगिक क्षेत्र व्यवस्थापन 22,000 जनाले प्रत्यक्ष 1,00,000ले अप्रत्यक्ष रोजगार पाउने दावी गर्दै औद्योगिक क्षेत्र स्थापना गर्न लागेको बताइएको हो। परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यावाली भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटवार्ता गर्ने भएका छन्। पछिल्लो समय भेटवार्ताको क्रममा नेपालको घुमेको भूभाग फिर्ता पाउने अभियानमा उहाँले कुनै भूमिका खेल्ने बताइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको दूत भएर गएका भारतीय स्थल सेनाध्यक्ष मनोज मुकुन्द शर्मासँग भेट्ने पनि बताइएको छ। दर्शकले तपाईँले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि धन्यवाद। यस्तै नयाँ ताजा अनि खोज भिडियो हेर्नका लागि मेरो पोखरा टिभीलाई आज नै सब्सक्राइब गरी नजिकैको बेलाइकन दबाई हामीसँग जोडिनुहोला। पल पलको ताजा खबरको अपडेट तपाईँलाई दिने हाम्रो अभियान जारी छ। दर्शकले तपाईँलाई आजको भिडियो कस्तो लाग्यो सकारात्मक कमेन्ट गरी हाम्रो यो भिडियोको लागि 1 लाइक अनि 1 सेयर गर्न पनि नबिर्सिनुहोला। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।